परमात्मने नमः सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। समादरणीय दर्शकवृन्द, बौद्ध संचार टिभी को प्रस्तुति धर्म संस्कृति संस्कारको मूल बाटो कार्यक्रम अमृत वाणीमा सदा चाहिँ आज पनि नमन गर्दछु। यहाँहरूलाई कार्यक्रममा स्वागत गर्दछु। आज म यहाँहरूलाई सिधै हाम्रो जनकपुर क्षेत्रतर्फ लग्ने प्रयास गर्दैछु, जहाँ चाहिँ नि अब मार्गशीर्ष शुक्ल पक्षको पञ्चमी साताव्यापी कार्यक्रम त्यहाँ विवाह महोत्सव हुने क्रममा छ। हरेक वर्ष हुन्छ यो। र अयोध्याबाट डोला आउने, यहाँ कि भनौँ चाहिँ नि सीतासँगको स्वयंवर, विवाह प्रक्रिया विधि, राम जानकीको बिहे यहाँहरूलाई अवगत छ, विदित छ। जनकपुरको विषयमा म छोटकरी चर्चा गर्ने प्रयत्न गर्नेछु। त्यसो त भगवान श्रीरामको चर्चा, सीताको चर्चा गर्नु अघि समयको ख्याल पनि गर्नुपर्ने हुन्छ। र यो रामायणको चर्चा, जनकपुरको चर्चा, मिथिलाको चर्चा, गंगा सागरको चर्चा, यो धामको चर्चा गरिरहनु पर्दाखेरि हामीले त्रेता युगलाई सम्झनु पर्ने हुन्छ। त्रेता युग भनेको हाम्रो जीवनको दोस्रो चरण हो। हाम्रो जीवनको पहिलो चरण भनेको सत्ययुग हो, जसलाई तोते बोली अथवा चाहिँ नि बाल्य अवस्था अथवा बामी सर्ने अवस्था, टुकुटुकु हिँड्नेदेखि लिएर कुनै पनि नक्कलीपना गर्न नसक्ने अवस्था र पुरै सत्य मात्रै, आमाको काख बिस्तारै आमाको काख छोड्दै भूमिमा लडीबिडी गर्दै रहेको अवस्था र शिक्षाको लागि आर्जन गर्ने अवस्थामा पुग्न लागेको अवस्था, दुधे बालकको अवस्था, त्यो सत्ययुग हो। र जब हामी शिक्षाको लागि अथवा कुनै सिपको लागि प्रयत्नरत रहन्छौँ, त्यस समयको आरम्भ भनेको त्रेताको आरम्भ हो। र त्यो प्राप्त ज्ञान वा शिक्षालाई कार्यान्वयनमा जब हामी लान्छौँ, त्यति बेलाको समय भनेको द्वापर युग हो। र बुढ्यौली समय भनेको कलियुग हो। र हाम्रो जीवनको सबै तमाम अवस्थाहरू चार अवस्थामा विभाजित छन्। एउटा बाल्य अवस्था सत्ययुग, किशोर किशोरी अवस्था ज्ञान आर्जन उपासनाको अवस्था त्रेतायुग, र प्राप्त ज्ञान र सिपलाई प्रयोग गर्ने अवस्था, जसलाई एप्लाइड साइन्स भन्छौँ हामी, व्यवहारत विज्ञानमय हुने, त्यसलाई चाहिँ नि के भनिन्छ त द्वापर युग। र जब जीवन उत्तरार्धतिर उन्मुख हुन्छ, ढल्कँदै जान्छन्, केशहरू फुल्न थाल्छन्, आँखामा केही चस्माहरू आउन थाल्छन्, वा बोलीमा लरबर हुन जान थाल्छ, अथवा हामीले आफ्नो घरभित्रैलाई धाम मान्नुपर्ने हुन्छ, अथवा घरबाट त्यति सहज अवस्था बाहिर जाने अवस्था पनि नहुन सक्छ, जो वृद्ध आश्रम भन्छौँ हामी, वृद्धको बेला त्यो समय भनेको कलियुग हो। र त्यो कलियुगमा के हुन्छ त भन्दाखेरि हाम्रा इन्द्रियहरू अलिकति चाहिँ नि द्वन्द्वमा रहन्छन्, रोगग्रस्त हुन्छ। अब यो रामायणको चर्चा, जनकपुरको चर्चा गरिरहनु पर्दाखेरि मैले 12.5 लाख वर्ष अगाडिको चर्चा गर्न खोजेको हो, जो अहिले पनि ताजै छ र लगभग 12.5 दिन अगाडिको कथानक जस्तो मात्रै लाग्छ। सधैँ बिहेको परम्परा हुन्छ। जनकपुरमा सीताको उदय भएको प्रसङ्ग हामी सबैलाई थाहा छ। कतिले सीतायन महाकाव्य लेख्नु भएको छ र रामायणको चर्चा जताततै भएको छ। हाम्रो नेपाली भाषामा आदिकवि भानुभक्त आचार्यले लोकलयमा रामायणको ग्रन्थ तयार गर्नुभयो र घर घरमा, पहाड पहाड, गाउँ गाउँ, हरेक मन मस्तिष्कमा रामायण पुगेको छ। र रामायणको संस्कृतमा एकदमै चाहिँ नि उजागर गर्ने, लेख्ने काम स्वयं शिवजीले गर्नुभयो। र भगवानकै अर्को रूप वाल्मीकिले, आदिकवि जसलाई भनिन्छ संस्कृतको देववाणीको रूपमा, वाल्मीकि स्वयंले यसलाई तयार गर्नुभयो। वाल्मीकि वास्तवमा पहिले एउटा व्याधा हुनुहुन्थ्यो र उहाँको त्यो मरा भन्ने
जपबाट राम हुँदाखेरि स्वयं रामको कृपा हुँदा रामायण लेख्नमा तत्पर हुनुभयो, सफल हुनुभयो र मन्त्र शक्ति राममा यस्तो छ जो रामको नामले आराम दिन्छ सबैलाई। रामको नामले के दिन्छ? आराम दिन्छ सबैलाई भने कृष्णको नामले के दिन्छ? कर्षण गर्छ। जस्तै चुम्बकीय शक्ति। भगवान श्री कृष्ण कालो वर्णको हुनुहुन्छ, तथापि श्री कृष्णको रूप, रङ्ग, उहाँको चाल ढाल, उहाँका गतिविधि, उहाँका क्रियाकलाप र उहाँले दिएको सन्देशलाई आज नमान्ने कोही छैन र उहाँले दिएको महाभारत लगायत गीता र उहाँका सन्देशहरू आज संसारमा सयौं भाषामा प्रकाशित भएका छन्, उल्था भएका छन् र मूल भनेको संस्कृतमा हो। र यता जनकपुरको चर्चा गरिरहनु पर्दा अवधी भाषा पनि, मैथिली भाषा पनि निकै प्रचलितमा रहेको छ। त दर्शकवृन्द, के होला जनकपुर? कहाँ होला जनकपुर? वी अल नो अबाउट जनकपुर। किन होला जनकपुर नाम रहेको? कहाँ पर्ला? वास्तवमा जनकपुरको इतिहास कोट्याउँदाखेरि जनकपुरको क्षेत्र विशाल छ। दक्षिणमा गङ्गा बहाव, गङ्गाको सिमानासम्म नदी तट जहाँबाट गङ्गा बहन्छन्। पूर्वमा हिमालय तट र हिमालय तटबाट निश्चित भएर आएकी गङ्गा, जसलाई चाहिँ नि कौशिकी भनिन्छ, पूर्व उत्तरमा जनकपुरको सिमाना। अब पश्चिममा तपाईँको चाहिँ नि जहाँबाट दामोदर कुण्डदेखि बग्दै आएकी नदी, जसलाई काली गण्डकी कृष्णाभा भनियो, त्यहाँसम्मको जमिन, अथवा भनौँ जहाँ गएर गोसाइँकुण्डदेखि जल सिंचित हुँदै कागबिनी हुँदै अथवा चाहिँ गोसाइँकुण्डबाट त्रिशुली हुँदै जहाँ गएर चाहिँ नारायणी बन्न पुग्छ, उताको विष्णुप्रिया गण्डकी र यताको शिवप्रिया त्रिशुलीको सङ्गम देवघाट क्षेत्र, तटीय तमाम क्षेत्रहरूको समष्टि भनेको जनकपुर हो। जनक राजाले यो सहर बसालेको हुनाले नाम रह्यो जनकपुर। जनकपुर भन्नु मिथिला हो। मलाई एउटा श्लोक याद आउँछ। मिथिला मिथिलेति त्रिवर्णीयं श्रुतितोपि गरीयसी। विष्णु पुराण। मिथिलेति त्रिवर्णीयं श्रुतितोपि गरीयसी। मकारो विश्वकर्ता च थकार स्थितिपालकः। विष्णु पुराण। मकारो विश्वकर्ता च थकार स्थितिपालकः। लकारो लयकर्ता वै त्रिमात्रा शक्तयो भवन्। प्रणवेन समं सिद्धि सर्वाघौघ निवारणम्। प्रणवेन समं सिद्धि सर्वाघौघ निवारणम्। पौर्णमासी बिना चन्द्रो यथा पूर्णो न जायते। पौर्णमासी बिना चन्द्रो यथा पूर्णो न जायते। तथा तीर्थादिकं कृत्वा पूर्णो न मिथिला बिना। तथा तीर्थादिकं कृत्वा पूर्णो न मिथिला जनः। मिथिला बिना। मिथिलायां कृतं पुण्यम् इहलोके परत्र च। मिथिलायां कृतं पुण्यम् इहलोके परत्र च। अक्षयस्यात् तत् सर्वं रामसां सायुज्यकारकम्। विष्णु पुराण। यसको अर्थ के हुन्छ भन्दाखेरि मिथिला, मिथिलामा अ ओम तीन अक्षर ओम भए जस्तै, तीन वर्ण ओम भए जस्तै ओमको समष्टि मिथिला हो। यहाँ अघि भनिएको श्लोकले नै के बताउँछ भन्दाखेरि मिथिलेति त्रिवर्णीयम श्रुतोपि गरीयसी। तीन वर्णले युक्त भएको मिथिला सुन्नाले पनि एउटा गरिमा बढ्दछ, इज्जत र प्रतिष्ठा बढ्दछ। यश र मान, कीर्ति र आयु दीर्घायु हुन्छ व्यक्ति, मान्छे, खास गरी सर्वश्रेष्ठ प्राणी।
मिथिला मिथिली त्रिवर्णीयम श्रुतितोपी गरीयसी मकारो विश्वकर्ता च थकार स्थितिपालक। मिथिलाको मकार भनेको विश्वकर्ता हो, जसलाई ब्रह्मा भनिन्छ। हामीले ओमको चर्चा गर्दा पनि यो कुरा धेरै विश्लेषण गरिसक्यौँ। मकारो विश्वकर्ता छ, विश्व ब्रह्माण्डको कारक तत्त्व भनेको मकार, मिथिलाको म, जसलाई चाहिँ नि ब्रह्मा सृष्टिकर्ता सर्जक भनिन्छ। र थकारो थकारो के त, थकार चाहिँ नि स्थितिपालक, थकार स्थितिपालक। थकारो स्थितिपालक भने स्थिति पालन रक्षा, यसलाई चाहिँ प्रोटेक्सन सुरक्षा कार्य सञ्चालन सम्पूर्णमा स्थिति गराउने कार्यलाई चाहिँ मिथिलाको थीले बताउँछ। थी भनेको स्थिति, जसलाई स्वयं विष्णु भनियो, पालक रक्षक। अब सुरुवात कसले गर्यो? ब्रह्माजीले, अघि पालन कसले गर्यो? संसार विष्णुले। र अब संहार हुन्छ, शनि एकनाश रहन्न, लय र प्रलय हुन्छ। मिथिलाको लले के बताउँछ? लकारो लय कर्ता वै, लकारो लय कर्ता वै त्रिमात्रा शक्तयो भवन। लयकर्ता प्रलयकर्ता स्वयं को हुनुहुन्छ? महेश्वर अथवा शिव, रुद्र जसलाई भनिन्छ। हामीले यसअघि ओमको चर्चा गर्दा पनि यी कुराहरू धेरै वर्णन गरिसक्यौँ। मिथिला भन्नु र ओमको प्रणव भन्नु एउटै कुरा हो, जसबाट सिर्जना छ, पालना छ र संहार पनि छ। किनभने कुनै कुराको उदय पश्चात त्यो विकसित अवस्था हुन्छ र त्यसको अन्त्य पनि हुन्छ, संहारकारी गुण पनि। र सम्पूर्णमा यो मिथिलाको नाम लिनासाथ मानिसले अन्जानमा वा जानेर कमाएका पापहरू निवारण हुन्छन्। र मिथिला त्यस्तो क्षेत्र हो जहाँ चाहिँ नि नामैले पर्याप्त, सुन्दै पर्याप्त र त्यसमा टेकियो भने, त्यो भूमिमा पदार्पित गरियो भने, त्यो धरतीमा, त्यो जमिनमा, त्यो क्षेत्रमा, त्यो एरियामा, त्यो व्यापक छ एरिया, त्यो भित्र प्रवेश मात्रै गरियो भने पनि संसारमा बाँकी जान्न केही रहन्न र ज्ञानको एकदमै पूर्ण अवस्था प्राप्त हुन्छ र त्यसले मुक्तिदाता, मुक्ति पनि प्राप्त, भुक्ति त हुन्छ नै, मुक्ति पनि प्राप्त गराउँछ। जसरी तिथिहरू 15 छन्, अथवा भनौँ कृष्ण र शुक्ल गरेर तिथिहरू 30 वटा छन्। तिथिहरू पूर्णता त्यति बेला हुन्छ, तिथिको पूर्णता जब चन्द्रमा उदाउँछन्, पूर्णिमा हुन्छ। रातमा अन्धकार हुन्छ अरू दिन, तर पूर्णिमाको रात हेर्नुहोस् कति उज्यालो हुन्छ। अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मिलितं तस्मै श्री गुरवे नमः। गुरुवाणी गुरु कृपाबाट के हुन्छ? ज्ञानको बत्ती बल्छ, ज्योति बल्छ र अज्ञानता जसरी हट्छ। ज्ञानको उदय भइसकेपछि त्यो ज्ञानले के गर्छ? त्यो बत्ती, ज्ञानको बत्तीले अँध्यारोलाई नष्ट गरिदिन्छ। जस्तै रातमा चन्द्रोदय भएपछि पूर्णिमाको रातमा उज्यालो हुन्छ, जस्तै सूर्य उदय भएपछि रातको अन्धकार रात त्यसै भाग्दछ। त्यस्तै गरी अन्धकार अज्ञानता रूपी त्यो मानव हृदयमा भएको कल्मसलाई ज्ञानको बत्ती प्रकाशवान गुरुबाट, प्रणवबाट, मन्त्रबाट अथवा त्यो धामबाट, तीर्थबाट, क्षेत्रबाट यसरी भइसकेपछि के हुन्छ? अन्धकार टिक्ने अवस्था रहन्न, अज्ञानता पनि हटिहाल्छ। अब यस्तो मन्त्र शक्ति छ जहाँ चाहिँ नि मिथिलामा, जहाँ चाहिँ नि जनकपुरमा, जहाँ चाहिँ नि निमीले राज गरे, निमीको शरीर मथियो। मिथि भन्ने एकजना चाहिँ नि बालक पैदा भयो र निमीका सन्तान थिएनन्। र सबै गुरुहरूले, याज्ञवल्क्य आदि गुरुहरूले के गर्नुभयो भन्दाखेरि अब राजपाट चलाउने कुनै चाहिँ नि उत्तराधिकारी आवश्यकता छ। त्यसकारण एक ज्यान जाँदैमा बहुजन हिताय हुन्छ भनेदेखि अब यो वृद्ध शरीर नराखेर यसलाई मथ्ने सबैले निर्णय गरे। तर पाप त लाग्छ नि, शरीर हत्या। याज्ञवल्क्य गुरु आदि ठुल्ठुला बृहत गुरु सभा भइसकेपछि निमीको शरीर मथन गरियो र त्यहाँबाट मिथि भन्ने एक बालक पैदा भए र ती बालक बिस्तारै हुर्कँदै गरी राज्यारोहण गराइयो। उनको नाम जनक भयो र
त्यो मिथि नाम गरेको नामबाट त्यो बालकबाट रक्षित भएको क्षेत्र मिथिला भइदियो। मिथिले पालन गरेको रक्षा गरेको त्यो क्षेत्र मिथिला भइदियो र तिनै मिथिलाई जनक नन्दिनी सीताको पिताको रूपमा लिइएको जनकले त्यहाँ सहर बसाल्नुभयो, जसका कारणले त्यो क्षेत्र जनकपुर भइदियो। त्रेतायुगको कुरा हो यो। अब रह्यो कुरा अब निमीको शरीर मथन गर्दाखेरिको दोष पाप। अब त्यसपछि के भयो त भन्दाखेरि वशिष्ठ आदि गरिएका चाहिँ आज्ञाबाट गुरुहरूको आज्ञाबाट यसो भइसकेपछि ब्रह्माण्डभरिका तमाम चाहिँ तीर्थहरूलाई यहाँ आमन्त्रण गर्ने मन्त्र शक्तिद्वारा यो क्षेत्रमा र गङ्गा सागरको निर्माण गर्ने भनिन्छ नि। सबै तीर्थ बार बार गङ्गा सागर एकै बार उखान पनि छ चल्तीमा आएको। विश्व ब्रह्माण्डमा घुम्दै घुम्दै जाँदा जति पनि पाप निवारण हेतु असङ्ख्य तीर्थहरू छन्, त्यो तीर्थको सबै त्यहाँ आमन्त्रण गरियो। वशिष्ठ आदि गरिएका ब्रह्मादि आदि गरिएका देवताहरूले याज्ञवल्क्य आदि गुरुहरूको मन्त्र शक्तिबाट कर्षण शक्तिबाट ब्रह्माण्डका स्वर्ग मर्त्य पाताल सबैतिरका तीर्थका अंशहरू त्यहाँ चाहिँ आए उर्लिएर र त्यहाँ चाहिँ एक किसिमको कुण्ड निर्माण भयो, जसलाई अहिले पनि भनिन्छ त्यो छ गङ्गा सागर है। त्यो गङ्गा सागरमा जसले चाहिँ निमीलाई मथन गर्दाखेरि त्यो दोषबाट मुक्त हुन चाहेको अवस्था, पापबाट विमुक्त हुन चाहेको अवस्था थियो, त्यहाँ स्नान गर्नु। अहिले पनि शास्त्रले के बताएको छ भने जानेर अन्जानमा वा नजानेर गरिएका पापहरू चाहिँ निवारण कति बेला हुन्छन्, जब हामी तीर्थमा गएर शुद्ध तरिकाबाट स्नान गर्छौँ, पाप पखाल्छौँ। त्यसो त सत्सङ्गबाट पनि हुन्छ। यो चाहिँ नि जङ्गम तीर्थ हो। अहिले नदी सबै प्रदूषणयुक्त छन्, त्यसकारण जहाँ गए पनि प्रदूषण मुक्त अवस्था नहुँदाखेरि सत्सङ्गबाट, शास्त्रार्थबाट, शास्त्रको ज्ञानबाट, सत्सङ्गबाट यस्तै यस्तै कार्यक्रमहरूबाट स्नान गर्ने हो। अहिले भूगोल हाम्रो अलिकति प्रदूषित भएको अवस्था छ। ब्रह्माण्ड लगभग वायु प्रदूषण, ध्वनि प्रदूषण, जल प्रदूषण, अब सारा प्रदूषित अवस्थामा छ। अब याज्ञवल्क्य गुरु आदि समान तमाम गुरुहरूलाई र त्यहाँ रहेका सम्मिलित भएका व्यक्तिहरूको पाप धुने कार्य चाहिँ नि त्यसै गङ्गा सागरमा डुबुल्की मारिसकेपछि भइसकेपछि अहिले पनि तपाईँको चाहिँ नि त्यहाँ चाहिँ नि मन्दिरको ठिक अगाडि भागमा चाहिँ नि एउटा कुण्ड छ, सरोवर। अहिले त त्यति सफा देखिन्न होला, तर केही हदसम्म पहिले चाहिँ त्यो रमणीय शुद्ध सफा नै थियो। अब प्रदूषण त अहिले पनि छ, अयोध्यामा पनि छ, जहाँ राम हुर्किनुभयो, जन्मनुभयो। जनकपुरमा नहुने कुरै भएन। त्यसमाथि पनि हामीले धेरै औद्योगिक कल कारखाना, मानवले गर्ने क्रियाकलाप इत्यादिले गर्दा जताततै जलवायुको सङ्कट, परिवर्तन इत्यादि, प्रकृति विनाश भइरहेको अवस्था, हिमाल नै पौलिरहेको अवस्था, नदीका तटीय क्षेत्रहरूको भौगोलिक डरलाग्दो अवस्था, त्यो त्यहाँ पनि नभएको होइन। हामीले आफ्नो रूप रङ्ग अवस्थालाई हेर्दाखेरि पनि चित्रण गर्न सक्छौँ कि चाहिँ नि जनकपुर त्यो अवस्थामा, त्यो 12.5 लाखको समयको अवस्थामा त्यो पक्कै छैन। अयोध्या पनि त्यो प्रदूषण मुक्त अहिले छ भन्ने अवस्था छैन। र केही वर्ष अगाडि पनि हामीले त्यहाँ भ्रमण गरिरहँदाखेरि संयुक्त रूपमा एकैचोटि भ्रमण गर्दाखेरि पनि हराभरा सुन्दर देखिनुको सट्टा अलिकति धुवा धुलो विषाक्त यस्ता विकिरणहरूले चाहिँ यस्तो अवस्था हामीले पनि देखेको, अनुभूति गरेको अवस्था थियो। अब यो मिथिला चाहिँ नि तमाम चाहिँ नि देवताहरूको धाम हो। र यो चाहिँ नि धाम किन हो भन्दाखेरि स्वर्ग मर्त्य पाताल जम्मैतिरबाट ब्रह्माण्डमा रहेका अनेक शक्तिशाली देव देवीहरूको उठबस गर्ने ठाउँ, त्यहाँ कुण्डमा स्नान गर्ने ठाउँ, त्यहाँ सत्सङ्ग गर्ने ठाउँ। र जनक राजाले जति बेला त्यहाँ राज्य गर्नुभयो, त्यहाँ त्यति बेला बाल योगीश्वरहरू, जुन भागवतमा हामी 11 स्कन्धमा अध्ययन गर्छौँ, अध्यापन प्रवचन गर्छौँ, महायज्ञहरू गरिरहँदाखेरि त्यहाँ चाहिँ 9 बाल योगीश्वरहरू आउँथे र हरदम चाहिँ नि उनीहरूले जनक राजालाई ज्ञान दिन्थे, दिव्य ज्ञान। फेरि दिव्य ज्ञान दिन्थे। दिव्य ज्ञान भनेको यो चर्म चक्षुले देखिने ज्ञान होइन, अन्तर हृदयले, मनले
प्राप्त गर्ने ज्ञानलाई दिव्य ज्ञान भनिन्छ। यो छालाको आँखाले त्यो प्राप्त हुँदैन, देखिँदैन भनेर अन्तर्हृदयमा स्पर्श हुने गरी प्राप्त भएको दिव्य ज्ञानद्वारा जनकपुर संरक्षित थियो त्यति बेला। र त्यहाँका पल्लवी पालुवा वायु भनौँ, त्यहाँका पशु पंक्षी वनस्पति हरियालीले पनि वेदाङ्गको र चाहिँ यसको चाहिँ नि उपनिषदको भाषामा बोल्थे र सिटामोलको आवश्यकता पर्दैन थियो र सुन जुवारात भाँडा कुँडाहरू कुनै पनि तालचा लक गर्ने अवस्था पर्थेन। रोगी कोही हुँदैन थियो, किन भन्दाखेरि त्यहाँ चाहिँ नि शङ्का उपशङ्का काहीँ केही थिएन र जनकको राजामा एउटा सिटामोलको आवश्यकता पर्दैन थियो र गाईले हब्बा गर्दा पनि वेदको भाषा बोल्थ्यो। चराचुरुङ्गी सुगा आदि र त्यहाँका भएका जति पनि चाहिँ वनस्पतिहरू चाहिँ नि हावामा सुसेली खेलिरहँदाखेरि वेदाङ्ग उपनिषदको भाषामा खेल्थे र त्यहाँ बस्ने कुनै पनि मानिस देवता नै हुन्थे र देवताहरूबाट रक्षित भएको जनकपुर, त्यहाँ चाहिँ हरदम सत्सङ्ग हुन्थ्यो। राज्य नीति, राज्यले नेतृत्वले गर्नुपर्ने के हो, सुशासन के हो, शासन सत्तामा के गरेर जनतालाई संरक्षण दिनुपर्छ, वेद के हो, सत्सङ्ग के हो, गायत्री के हो, मन्त्र के हो, गाई के हो, गीता के हो, गङ्गा के हो, साराका सारा तमाम सत्सङ्ग भइरहन्थ्यो। त्यहाँ बाल योगीश्वरहरू आउँथे, उनीहरूलाई कुनै यातायात त्यस्तो आवश्यकता थिएन। मन्त्र शक्तिद्वारा उनीहरू स्वर्गमा एकैछिन पुग्न सक्थे, यान रहित, इन्धन रहित, चालक रहित, मन्त्र शक्तिबाट। अघि नारद आदि गुरुहरू त्यहाँ आउनुहुन्थ्यो, कुनै यन्त्र आवश्यकता, सवारी साधन कुनै आवश्यकता पर्दैन थियो र त्यहाँ हरदम सत्सङ्ग भइरहन्थ्यो। र मानवोचित देवोचित कर्महरू के हो, सत्सङ्ग के हो, किन जिन्दगी अस्थायी छ, मरेपछि त केही थाहा हुँदैन, देखिँदैन। त्यसकारण मृत हुनुभन्दा पहिले नै जीवनलाई सार्थक बनाउनुपर्छ र शासन सत्ता चाहिँ नि राजाले लिइरहँदाखेरि पनि प्रजा हिते हितम राजा, प्रजाको हित नै राजाको हित र राजाको रक्षा नै प्रजाको रक्षा भनेर यसरी चाहिँ नि अत्यन्त सुमधुर ढङ्गबाट कोही भोका नहुने, कोही नाङ्गा नहुने, कसैले चाहिँ नि अब गरिबी त्यसको काहीँ कोही कतै नहुने, कसैलाई रोग व्याध उपचार गर्नु नपर्ने, सकुशल एकदमै त्यस्तो रहेको अवस्था थियो जनकपुरमा। र जनकपुर क्षेत्रमा चाहिँ नि ती बाल योगीश्वरहरू जस्तै भनिन्छ चमस, करभाजन, होइन। अब विभिन्न चाहिँ नि बाल योगीश्वरहरूको चाहिँ नि नामहरू चाहिँ के छ त भन्दाखेरि कवि, होइन, हरि, अन्तरिक्ष, त्यस्तै गरिकन प्रबुद्ध, पिप्पलायन, आविर्होत्र, होइन, त्यस्तै गरिकन द्रुमिल, चमस, करभाजन, होइन। यी चाहिँ ब्रह्मज्ञानी थिए। ब्रह्मज्ञानी कसलाई भनिन्छ भन्दाखेरि जसले ब्रह्म बुझेको छ, देवतासँग सिधै वार्ता गर्न सक्छ र उसले चाहिँ नि केवल चाहिँ नि ज्ञान उपकार मात्रै बाँड्न सक्छ, पैसामुखी होइन, भोगमुखी होइन, योगमुखी भएर। त्यस्ता व्यक्तिहरू जो बाल योगीश्वर, विवाह नै नगर्ने, गृहस्थ नै बन्नु नपर्ने, जहिले पनि हेर्दा उस्तै पठ्ठो उमेर, किशोर उमेर, त्यस्तो वृद्ध नै नहुने, त्यस्ता योगीहरूबाट जनकले शिक्षा दीक्षा गरिरहन्थे। र हामीले पढ्ने पढाउने भागवत जो भन्छौँ, सुखदेव स्वामीले परीक्षित राजालाई जुन भागवत सिकाउनु भयो, त्यो भागवत दाता जो सुखदेव हो, व्यासका पुत्र सुखदेवले पहिलो 5 दिन चाहिँ नि भागवत सिक्नु भएको चाहिँ जनकबाटै हो, जनकपुरबाट। व्यासजीलाई शङ्का लाग्यो, भागवत चाहिँ कसलाई दिने, आफूले रचना त गर्नुभयो व्यासजीले, अब पहिले कसलाई दिने, यो सामान्य व्यक्तिलाई यो भागवत दिन मिल्दैन, जो चाहिँ नि एकदम आकाङ्क्षी छ, त्यसको लिन योग्य छ, त्यसलाई भागवत दिने, किन भागवत त भगवान हो स्वयं। असामान्य यस्तो एउटा त्यस्तो व्यक्तिले, त्यस्तो इच्छुक व्यक्तिले मात्रै यो चाहिँ नि लिनुपर्ने हुन्छ, यसमा धेरै मन्त्रहरू छन् भन्दाखेरि जो पाए त्यसलाई चाहिँ यो सत्सङ्ग अथवा भगवान अथवा भागवत दिनु नमिल्ने भएको हुनाले एकदमै चाहिँ नि उत्तम चाहिँ नि कसलाई दिने त भन्दाखेरि जो चाहिँ नि धार्मिक छ, धर्मभिरु छ, उसलाई दिने भागवत भनेर नारदको आशीर्वादले व्यासलाई शङ्का लाग्दाखेरि बनाएर मात्रै भएन, व्यासजीले बनाएको भागवत सुनाउने व्यक्ति नपाउँदाखेरि गुरु नारदसँग प्रश्न गरिरहँदाखेरि
नारदजीले भन्नुभयो तपाईँकै छोरा चाहिँ नि तप गरेर बस्नु भएको छ, सुखदेव हो उहाँको नाम, जङ्गलमा हुनुहुन्छ, बल्कल वस्त्र धारण गर्नुभएको छ, उहाँलाई नै दिनुहोस् भन्दा त्यसले म आफ्नो छोरो म आफैसँग छैन कसरी ल्याउने त उसलाई भन्दाखेरि एउटा भागवतमा यस्तो मन्त्र छ जुन मन्त्र शक्ति प्रयोग गरेर शिष्यहरूद्वारा व्यासका शिष्यहरूबाट सुखदेवलाई आफ्नो नजिक त ल्याइयो र परीक्षण गर्नको लागि चाहिँ नि भागवत सिकाउन पढाउन पहिले योग्य छ कि छैन भन्ने क्रममा जनककोमा पठाइयो। राजा जनकले 5 दिनसम्म भागवत पढाउँदाखेरि हलचल नगरिकन असाध्य दीक्षित शिक्षित हुन प्रयत्नरत भएको अवस्था त्यो देखिएको हुनाले व्यासजीलाई ठिक छ उसलाई भागवत सुखदेवलाई भागवत दिँदाखेरि तपाईँलाई उपयुक्त पात्र उही हुनसक्छ, अरू विकल्प अहिले खोज्दा भेटिन्न भनिरहँदाखेरि जनक राजाबाट जनक जुन ज्ञान उपदेश दिन इच्छुक गुरु हुनुहुन्थ्यो, एकदम योग्य गुरु, उहाँबाट शिक्षित हुनुभयो। सुखदेव स्वामी र जनकद्वारा दीक्षित भइसकेपछि सुखदेवले आफ्ना पिताजी व्यासबाट भागवत पूर्ण अध्ययन गर्ने अवसर प्राप्त गर्नुभएको थियो। दर्शकवृन्द, आज म विवाह पञ्चमीको सेरोफेरोमा यहाँहरूलाई जनकपुरतर्फ लगिरहेको छु। त्यसो त जनकपुरको चर्चा यतिमै मात्र सीमित रहन्न र जनककी छोरी थिइन् पावनी अत्यन्त चाहिँ जसको नाम भयो सीता। अब सीताको उदयको कुरा गरिरहनु पर्दाखेरि प्राय सबैलाई थाहा छ, एउटा जनक राजाले आफैले कमाई गरेको सुनको हलोले हवनको लागि यज्ञको लागि चाहिँ नि अन्न प्राप्तिको लागि आफै नै हलो जोत्थे उनी। त्यो त्यसबाट उदय भएको उत्पत्ति भएको त्यो हवनादि सामग्री तयार गर्ने क्रममा सुनको हलोले कर्षण गर्ने त्यो जमिन जोत्दाखेरि एउटा बाकस पत्ता लाग्यो। अब यो बाकसको लामो कथा अर्को छ, पछि प्रस्तुत गरौँला। र चाहिँ नि त्यहाँ एक बालिका पैदा भइन् र ती बालिकालाई चाहिँ नि खोलेर हेर्दाखेरि सुनको हलोले त्यो कर्षण गरिरहँदा जमिनबाट धरतीपुत्री यस्ती किशोरी यस्ती बालिका उदय भइन् जसले चाहिँ नि आफ्नी महारानी सुनैनालाई चाहिँ नि पाल्न दिनुभयो राजा जनकले। र सुनैनाको छत्र छायामा मातृवत्सल मातृत्वमा सुनैना पालिन् र सुगाले जनक राजाको दरबारमा उद्यानमा रहेको सुगाले रामायण पढायो, वाल्मीकिकृत रामायण पढायो र चाहिँ नि सुगाको बिहे अर्थात् चाहिँ नि सीताको बिहेको क्रममा चाहिँ नि यस्ती सीता जसलाई चाहिँ नि यस्ती छोरी जसलाई चाहिँ नि सुयोग्य वरको आवश्यकता छ भनेर संसारभरि चाहिँ भनिरहँदाखेरि सारा विद्वानहरू सारा राजा महाराजाहरू त्यहाँ चाहिँ नि स्वयंवरको धनी भएर सीता पाउने लालना अर्थात् लालित भएर चाहिँ धेरै व्यक्तिहरू चाहिँ त्यहाँ राजकुमारहरू धनी धनी महाराजहरू थियो आउँदाखेरि त्यो चाहिँ नि एउटा प्रतिज्ञा थियो जसले चाहिँ नि धनुष बाणलाई चाहिँ नि उठाउन सक्छ, धनुको ताँदो उठाएर त्यो धनुलाई तोड्न सक्छ जसले उसैलाई म मेरी छोरी दिन्छु भनेर प्रतिज्ञा गर्नुभयो जनकले। यसको पनि विविध कारणहरू थियो र त्यो चाहिँ नि जनकले पूजा गरिरहेको धनुलाई पहिले सीताले किशोर अवस्थामा नै त्यो पूजा चौकामा राख्दाखेरि एकदम गरुङ्गो त्यो सीताले सजिलैसँग एक ठाउँबाट अर्को ठाउँमा सफा गर्ने क्रममा अर्को ठाउँमा राख्नुभएको थियो र त्यो चाहिँ नि चलाएको अवस्था एक ठाउँबाट अर्को ठाउँमा सारेको अवस्थाले यी चाहिँ विलक्षण कुनै दैवी शक्ति रहेछ सीतामा भनिसकेपछि अब विलक्षण प्रतिभा भएको व्यक्तिलाई नै वर खोजेर दिनुपर्दछ, यस्तो व्यक्ति कहाँ होला भनेर संसारभरि प्रचार गर्ने क्रममा यो प्रचार चाहिँ अयोध्यामा पनि पुग्यो र अयोध्यामा दशरथ पुत्र 4 भाइ राम लक्ष्मण भरत शत्रुघ्नहरू हुनुहुन्थ्यो र गुरु विश्वामित्र वशिष्ठ आदिको निर्देशनमा राम लक्ष्मणहरू इत्यादि चाहिँ आइसकेपछि धनुर्भङ्ग गर्ने काम चाहिँ त्यहाँ भयो र जनकपुर जहाँ अहिले 12 बिघा भन्ने जमिन छ त्यहाँ चाहिँ नि सीताको स्वयंवर गरिएको प्रसङ्ग विवाह गरेको प्रसङ्ग नै मार्ग शुक्ल पञ्चमी हो र सीताको उदय भने वैशाख शुक्ल नवमी तिथि बताइएको छ। यसमा कसैले यताउता पनि भएको अवस्था भनिएको अवस्था छ। वास्तवमा अयोध्या र जनकपुरको एकदम निकटै सम्बन्ध रहेको छ र अयोध्या भनेको चाहिँ जुन चाहिँ क्षेत्र अत्यन्त सुमधुर र चाहिँ नि जहाँ ध्रुवले पनि तप गरेको युद्ध नहुने क्षेत्र अयोध्या सरयू नदीको तट
त्यस्तो क्षेत्रमा चाहिँ नि भगवान श्रीरामको उदय भएको, 3 भाइ अन्य पनि भएका कौशल्या, कैकेयी इत्यादि सुमित्राबाट। र पहिले चाहिँ नि के भयो भन्दाखेरि यो मनु र शतरूपा दुई भनौँ स्वयम्भू मनु र शतरूपाले भगवान क्षीरसागरवासी श्री विष्णुलाई कठिनतम तप गर्नुभयो र भगवान खुसी भइसकेपछि के माग्छौ वरदान माग भनिरहँदाखेरि हात जोडेर स्वयम्भू मनु र शतरूपाले तपाईँ जस्तै सन्तान हामीले खोजेका हौँ, सन्तति छोरा पाउने इच्छा छ भनिरहँदाखेरि तथास्तु म जस्तै संसारमा ब्रह्माण्डमा अरू कोही छैन, बरु गर्भमा मै आएर बसिदिउँला भनिसकेपछि तिनी स्वयम्भू मनु र शतरूपा चाहिँ त्रेतायुगमा राजा दशरथको रूपमा र रानी कौशल्याको रूपमा आउनुभयो र उहाँहरूलाई दिएको वरदान स्वरूप चाहिँ नि कौशल्याको गर्भबाट रामको उदय भएको हो। वास्तवमा उनै रामलाई विश्वामित्र वशिष्ठ आदि गुरुहरूको निर्देशनमा जनकले पालिएकी रक्षा गरिएकी धरतीपुत्री सीताको बिहेको प्रसङ्ग नै जानकी बिहेको प्रसङ्ग हो। अब वास्तवमा यो जनकपुर अत्यन्त यस्तो रमणीय छ जहाँ 9 लखा दरबार भनिन्थ्यो अहिले, जसलाई चाहिँ नि यो मन्दिर जहाँ दरबार यो बनेको छ यो चाहिँ नि यो अत्यन्त चाहिँ नि यो चाहिँ नि यो कोही एक व्यक्तिबाट बनेको। यसको खास नाम भन्नुपर्दाखेरि भारतकै टिकमगढकी महारानी एकजना रहेछन् वृषभानु कुँवरले सम्मत 1968 सालमा धेरै आरम्भ गरेर धेरै समय लगाएर यो चाहिँ नि दरबार बनाउन लगाएछन् र त्यति बेला नै यो चाहिँ नि के त भन्दाखेरि त्यो तयार भइसकेपछि चाहिँ यो 9 लाख रुपियाँ त्यति बेला नै लागेको रहेछ र त्यो मन्दिरलाई अहिले 9 लखा भनिन्छ, जहाँ 12 बिघा क्षेत्र छ स्वयम्वरको, जहाँ चाहिँ नि त्यो अत्यन्त त्यहाँ चाहिँ धेरै मठ मन्दिरहरू अन्य छन्, दशरथ मन्दिर, राम मन्दिर, लक्ष्मण मन्दिर, सीता मन्दिर होइन, विभिन्न चाहिँ नि त्यहाँ चाहिँ हनुमान, गणेश होइन, शिवको इत्यादि सारा चाहिँ त्यहाँ चाहिँ मन्दिरहरू बनेका छन् र वास्तवमा स्वर्णपुरी नै हो, स्वर्ग नै हो। स्वर्गमा देवताहरू बस्न इच्छा नहुँदा यहाँ आएर बस्ने क्षेत्र। जनकपुरको चर्चा जति गरे पनि कम हुन्छ र मैले यहाँ छोटकरीमा केही प्रस्तुतिहरू चाहिँ राखेँ र समादरणीय दर्शकवृन्द, हामी बौद्ध सञ्चार टेलिभिजनको प्रस्तुति धर्म संस्कृति संस्कारको मूल बाटो कार्यक्रम अमृत बाणी प्रस्तुत गर्दैछौँ। यहाँको दक्षता, विज्ञता, यहाँको आफ्नो क्षमता हामीद्वारा प्रस्तुत गर्न चाहनुहुन्छ भने यहाँहरूले हाम्रो ठेगानामा सम्पर्क गर्न पनि सक्नुहुन्छ। यहाँहरूलाई सबै स्वागत छ जहिले पनि र हाम्रो कार्यक्रमप्रति यहाँले सकारात्मक ऊर्जा प्रतिक्रिया दिन पनि नछुट्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। म अच्युत प्रसाद पौडेल। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। र जाँदै तपाईँ सबैलाई र हाम्रा प्राविधिक मित्र सुशान्त अधिकारी भाइ, जसले चाहिँ यो रेकर्ड गर्ने काममा एकदम खटेर लाग्नु भएको छ, सुशान्त अधिकारी भाइको यो प्रविधिमा हामीले यो संवाद यो प्रस्तुति गरिरहेका छौँ र समग्र यो बौद्ध सञ्चार टेलिभिजन परिवारप्रति पनि आभार व्यक्त गर्दै बिदा हुन्छौँ। हस्, नमस्कार।